मेरो नाम भन्ते पेमा, तपाईँ कृपा शरण बुद्धिस्ट मिसनको सेक्रेटरी। हजुर, तपाईँले जुन चाहिँ यहाँ चलाउनु हुँदैछ, यो होम चलाउनु हुँदैछ है? हजुर, कस्तो प्रकारले चलाउनु हुँदैछ र के समस्या छ? यस यो होम चाहिँ विशेष गरी अन्डर प्रिभिलेज नानीहरूलाई हामी सेल्टर दिन्छौँ, अकोमोडेसन, एजुकेसन अब सबै दिन्छौँ मोटामोटी। अन्त यसको लागि हामी गभर्मेन्टबाट फन्ड पनि पाउँछौँ, एलोटमेन्ट। र यहाँ चाहिँ विशेष के भयो भन्दाखेरि यो जुन चाहिँ जहाँ छ नानीहरू बसेको छ अकोमोडेसन, यो चाहिँ साह्रो पुरानो भयो, ब्रिटिसको टाइमको हो र पुरानो भएर यसलाई अब रिनोभेसन गर्नु पनि भएन। र नानीहरूलाई यहाँ चाहिँ के चाहिँ समस्या भयो भन्दाखेरि यिनीहरूको विशेष खेल्ने जग्गा भएन, घाम लाग्दैन। पहिला चाहिँ जग्गा अलिक खुल्ला हुँदा चाहिँ घाम लाग्थ्यो, अहिले चाहिँ वरिपरि ठुल्ठुलो बिल्डिङहरू घाम छेल्यो, नानी खेल्ने जग्गा छैन, हावा फ्रेस आउँदैन, त्यो भएर चाहिँ फेरि एकदम कोजी भयो। अन्त पहिलादेखि हामीले कोसिस गर्दै थियो यसलाई चाहिँ नयाँ बनाउने हिसाबले, त यहाँ चाहिँ मिलेन। नमिल्दा चाहिँ उनीहरू केटीहरूलाई पनि तल चाहिँ नयाँ बिल्डिङ बनाएर चाहिँ अलिकति ठुलो स्पेस, यो छोरा कागझोडा त्यहाँ बनाउने हामी कोसिस गर्दैछौँ। त्यहाँ चाहिँ बोइज होस्टेल चाहिँ बोइज होस्टेल हामी बनाइसक्यो। बोइज होस्टेल 2014 सुरु भयो। कति खर्च? पुरानो थियो त्यो, पुरानोमा फेरि त्यो नयाँमा सिट भयो। त्यसमा झन्झन् हाम्रो 80-90 छेउछ, 90 लाखको छेउछाउ खर्च लाग्छ त्यसमा। त्यसमा चाहिँ कसले तपाईँलाई हेल्प गर्यो? त्यसमा चाहिँ विशेष हाम्रो दार्जिलिङ चिल्ड्रेन ट्रस्ट लन्डन बेस, उहाँले हेल्प गर्नुभयो। र त्यो बाहेक हामीले, म आफैले पनि, मेरो वेल विसर जति पनि थियो उहाँबाट उठाएर अलिक पैसा मैले 30-35 लाख उठाएको थिएँ। अहिले चाहिँ के समस्या हुँदैछ गर्ल्स हस्टेल? अहिले चाहिँ गर्ल्सहरूलाई पनि चाहियो। अब केटाको त राम्रो जग्गा पाइहाल्यो, एकदम खुल्ला जग्गा छ, घामहरू लाग्छ, यहाँ केटीहरूलाई पनि एउटा राम्रो जग्गा दिने, र त्यो चाहिँ हाम्रो एउटा विशेष उद्देश्य छ। कति कस्ट जस्तो चाहिन्छ त्यो चाहिँ विशेष गरी अहिले झन्झे केटीहरूलाई चाहिँ, यहाँ हाम्रो रमेशजी उहाँलाई चाहिँ 1.88 करोड त्यति खर्च छ। हजुर, यो उठाउनुहोस् न, एउटा समस्या हुँदैछ हामीलाई। समस्या मतलब हाम्रो इङ्ल्यान्ड बेस, इङ्ल्यान्डमा भएको जुन चाहिँ दार्जिलिङ चिल्ड्रेन ट्रस्ट छ उहाँले उठाउनु भयो, र केटाको लागि पनि उहाँले घरेलु उठाएको हो, र फेरि उहाँलाई पनि अप्ठ्यारो, अब एउटै जग्गामा घरेलु कति पैसा चाहिँ उठाउने भन्दा चाहिँ उहाँले हामीलाई भन्नुभयो कि तपाईँहरूको जग्गालाई तपाईँहरू पनि अलिक कोसिस गर्नुहोस् फन्ड रेज गर्ने भन्दा चाहिँ, अहिले चाहिँ अब हामी कोसिस गर्दैछौँ मेरो आफ्नो तर्फबाट पनि, र उहाँहरूले पनि आफ्नो तर्फबाट कोसिस गर्नुहुन्छ। कतिवटा त्यो मिडियाको होइन, त्यो मुभी सर्ट र त्यो डकुमेन्ट्रीहरू बनाएर हामी कोसिस गर्दैछौँ। पहिलाबाट नै दार्जिलिङ चिल्ड्रेन ट्रस्ट जुन चाहिँ छ, कृपा शरण बुद्धिस्ट मिसनलाई मात्रै नभएर दार्जिलिङको जति पनि अन्डर प्रिभिलेज नानीहरू छ धेरै सपोर्ट गरिरहेको छ। हेर्नुहोस् है, पहिलातिर अब पहिला हेर्नु भनेदेखि बोइज होस्टेल जुन चाहिँ बनायो दार्जिलिङ चिल्ड्रेन ट्रस्टले कमसेकम 75-80% जस्तो सपोर्ट गरेको छ। त्यहाँदेखि फेरि अब गर्ल्स हस्टेल जुन चाहिँ बनाउँदैछ अहिले, तपाईँले देख्नुहुन्छ यहाँनिर कि गर्ल्स गर्ल्सको यहाँको लिभिङ कन्डिसन कस्तो अवस्था छ भनेर। त्यहाँदेखि अब यो जुन चाहिँ डिसिटी अब सात समुद्र पारीको मान्छेले अब हाम्रो नानीको लागि कति दुःख गरेर कष्ट अब उस गरेर प्रब्लम कतिवटा फेस गरेर भए पनि कस्तो दुःख गरेर पनि डोनेसन्सहरू उठाइरहेको छ यहाँनिर कन्स्ट्रक्सन गर्नु लागि, यो नानीहरूलाई राम्रो बेटर लाइफ होस्, एजुकेसन होस्, राम्रो प्रकारको सेल्टर पाओस् भनेर। अब त्यो देख्दाखेरि के भयो भनेदेखि हामी पनि सम्पर्कमा आयो 2013। सो 2013 अब जब हामी सम्पर्कमा आउँदाखेरि त्यहाँदेखि उनीहरूको जुन चाहिँ हाम्रो नानीहरूप्रतिको भावना थियो, त्यो भावना देख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ आफूलाई अप्ठ्यारो लाग्यो कि उनीहरूले यस्तो प्रकारको इन्ट्रेस्ट राख्छ हाम्रो नानीहरूको लागि, तर हामी यहाँकै भएर पनि हामीले केही गर्न सकेको छैन। सो आजको दिनमा के भयो भनेदेखि यत्रो पैसा उनीहरूले उठाएर सपोर्ट गरिरहेको छ। अब यो कन्स्ट्रक्सन कस्ट तपाईँको गर्ल्स हस्टेल जुन चाहिँ बनिँदैछ त्यसमा अप्रोक्सिमेटली 1,80,00,000 खर्च छ आउँछ, जुन चाहिँ चाहिँ फेज टूलाई चाहिँ हामीले, फेज वान चाहिँ भयो बोइज, फेज टू चाहिँ ए र बीमा हामीले डिभाइड गरेको छौँ। फेज टू एमा चाहिँ आउँछ तपाईँको, फेज टू एमा चाहिँ आउँछ डोमेट्री आउँछ 60 नानीहरूको डोमेट्री 2 फ्लोरको, त्यहाँदेखि डाइनिङ हल, स्टाफ रुम, रिटेनिङ वाल, जसको खर्च चाहिँ आउँदैछ 1,80,00,000 जस्तोको, जसमा चाहिँ डिसिटीले चाहिँ उठाइसकेको छ अहिले मोटामोटी 90-95 लाखहरू जस्तो उठाइसकेको छ।
अब उपरांत चाहिँ अब अस्ति उनीहरू आउनु भएको थियो र अब उपरांत चाहिँ उठाउनु चाहिँ हामीलाई एकदमै साह्रो पर्दैछ अब यत्रो पैसा त हामीले उठाइसक्यो र तपाईहरूले पनि के कोसिस गर्दिनुहुन्छ हेल्प गर्दिनुहुन्छ भन्दा चाहिँ हामीलाई एकदमै अप्ठ्यारो लाग्दा चाहिँ त्यहाँदेखि हाम्रो पनि के न के एउटा जिम्मेवारी बन्छ मेरो आफ्नो नानीको लागि भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामी पनि इन्भल्भ भयौँ यसमा पस्यौँ त्यहाँदेखि अब फन्ड रेजिङमा पनि कस्तो प्रकारले हेल्प गर्न सकिन्छ त्योहरू एउटा प्रावधान गरेर चाहिँ उहाँहरूले चाहिँ प्रायः जस्तो उनीहरूले के गर्दैछ भनेदेखि एउटा त उनीहरूले जति पनि स्कुलको नानीहरू छ उनीहरूको टिफिन नानीहरूलाई यो जुन चाहिँ प्रोजेक्ट बताएर टिफिन जुन चाहिँ छ टिफिनबाट $1 चाहिँ तपाईँहरूले सेभ गरेर दार्जिलिङमा पठाउनुपर्छ यो यो अवस्था छ यो कजको लागि भनेर त्यसरी पठाउँदैछ है अरू चाहिँ उनीहरू अब साइक्लिङ गरेर घर घर गएर डोनेसन्सहरू उठाउँछ एउटा सानो इभेन्ट गर्छ डिनर पार्टी गर्यो साथीहरू बोलायो र त्यो डिनर पार्टीको एउटा कस्ट राख्यो त्यो प्रकारले गर्दै त्यो प्रकारले पनि फन्ड कलेक्सन गर्दैछ प्लस अब त्यो माउन्टेनियरिङहरू गर्छ उनीहरू हाइकिङहरू गर्छ हाइकिङहरू जाँदाखेरि यो प्रोजेक्ट लगेर सबैजनालाई अब ग्रुप भयो ग्रुपलाई एउटा यो प्रेजेन्टेसन दियो त्यहाँदेखि ग्रुपबाट त्यहाँदेखि केही हद तक अब जति हुन्छ डोनेसनहरू एकट्ठा गर्यो मतलब त्यो प्रकारले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले उनीहरूले अब जति सक्दो कोसिस गर्दै नै छ सो त्यो गरेर नै यत्रो अब कलेक्सन त गरेर अब यतिसम्म अहिले पनि कन्स्ट्रक्सन हाफ स्टेजमा छ खासमा यो कन्स्ट्रक्सन अब धेरै पहिला सक्नुपर्ने तर जुन चाहिँ फन्डको कन्स्टेन्टले गर्दाखेरि फन्ड हामीलाई राम्रो कति जस्तो उठाउनु पर्छ तपाईँहरूले हामीलाई मोटामोटी हामीलाई यो फेज टू एको लागि मात्रै 80 लाख जस्तो चाहिन्छ अब अझै स्टिल बीको लागि बीको लागि अनादर 50 लाखहरू जस्तो चाहिन्छ सो फेज टू बीको लागि चाहिँ फेज टू बीमा चाहिँ हामीले के छ भनेदेखि अब डाइनिङ हल भएपछि त्यहाँदेखि किचन पनि दरकार पर्छ सो किचन प्रेयर हल केयर टेकर्स रेसिडेन्सहरू पनि चाहियो फेरि यसो फिल्डहरू पनि चाहियो किनभने अलिकति ओपन एरिया चाहिन्छ ल्यान्ड डेभलपमेन्टहरू सो त्योहरू पनि सोचेको छौँ बिस्तारी बिस्तारी तर अब वान स्टेप बाई स्टेप अब बिस्तारी बिस्तारी गर्दै कोसिस गर्दैछौँ र धेरैले सपोर्ट गर्दैछ अब तपाईँ सबैजनालाई पनि एउटा हाम्रो एकदमै विनम्र निवेदन छ कि तपाईँहरूले पनि एउटा अब आफ्नो नानीहरू सम्झेर एउटा सपोर्ट गरिदिनुहोस् जस्तै अब हामीले एउटा ग्रुप जुन चाहिँ फर्म गरेको छ व्हाट्सएप ग्रुप मिसन सेल्टर भन्ने सो मिसन सेल्टरमा हामीले हाम्रो जति कलिग्सहरू छ जति साथीहरू छ कोही अफिसमा ब्याङ्कमा स्टुडेन्ट्सहरू पनि छ तिनीहरू सबैजनाले इन्भल्भ गरेर एउटा सेल्ट उस बनाएको छौँ हामीले ग्रुप बनाएको छौँ त्यो ग्रुपमा चाहिँ के गर्छ भनेदेखि सबैजनाले आफ्नो आफ्नो यो जुन चाहिँ कज छ कज सबैजनालाई बताइदिने सबै बताएर चाहिँ त्यहाँदेखि उनीहरूले चाहिँ अब जति हेकतले सक्छ जति अहिलेसम्म अब दार्जिलिङले धेरै सपोर्ट गरिराख्नु भएको छ तर अझै पनि अब यो कुरोमा पनि सबैजनालाई सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै तपाईँहरूलाई आभारी रहनेछौँ आफ्नै नानीहरूको लागि भन्ने एउटा म अपिल पनि यहाँ नानीहरूलाई चाहिँ कसरी सेलेक्ट गरेर राखिन्छ अनि कुन कुन स्कुलतिर पढ्दैछ यहाँ नानीहरू चाहिँ एडमिसन हुनु अगाडि चाहिँ दार्जिलिङको हाम्रो डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिस छ त्यहाँबाट चाहिँ एडमिसन फर्म लिएर के रिलिभेन्ट डकुमेन्ट चाहिन्छ त्यहाँ सबै सबमिट गरेर त्यो चाहिँ डिएमको भन्छ डिएमले एप्रुभ गरेपछि उनीहरू यहाँ आउँछ र यहाँ आउनु अगाडि चाहिँ कतिजना नानी चाहिँ अलरेडी त्यो अरू स्कुलमा पढ्दै हुन्छ र उनीहरू त ठिकै छ त्यो स्कुलमा कन्टिन्यू गर्छ र बस्तीबाट जो आउँछ नानीहरू हामी प्रायः चाहिँ गभर्मेन्ट स्कुलमा छौँ गभर्मेन्ट स्कुल म्युनिसिपल स्कुलतिर हाल्छौँ हाम्रो त्यसको खर्च पनि तपाईँले सबै हामी गर्छौँ खानाहरूको खर्च सबै खानापिनाहरू सबै अलिकति गभर्मेन्टले सपोर्ट गर्छ तपाईँलाई हजुर गभर्मेन्ट जुन चाहिँ एलर्ट पनि दिन्छ हामी त्यसबाट म्यानेज गर्छौँ